जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। गठबन्धन तोड्ने षड्यन्त्र सफल नहुने प्रधानमन्त्री दाहालको भनाई। माओवादी पार्टीलाई रूपान्तरण गरेर मात्रै देश रूपान्तरणको आधार तयार पार्न सकिने जिकिर। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा केही बुदामा सांसदहरूद्वारा आपत्ति। केही नयाँ कुराको सामनाका लागि तयार हुन प्रधानमन्त्रीलाई चेतावनी। नेतृत्वको विषयलाई लेनदेनसँग गाँसेर प्रचार गरेको प्रति ध्यानआकर्षण भएको रापरपा अध्यक्ष लिङदेनको भनाई। रापरपाले सत्ता गठबन्धनबाट मुख्यमन्त्री प्राप्त गर्ने अवस्था रहेको जिकिर। इराकमा 3 जनालाई फाँसीको सजाय। 300 जनाभन्दा धेरैको ज्यान जाने गरी भएको विस्फोटमा संलग्न रहेको ठहर। र एसिया कप क्रिकेटमा नेपालले भोलि 1 दिवसीय वरियतामा शीर्ष टोली पाकिस्तानसँग खेल्दै। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन तोड्ने षड्यन्त्र सफल नहुने बताउनु भएको छ। माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समितिले आज काठमाडौँमा गरेको प्रशिक्षण कार्यक्रममा उहाँले गठबन्धन तोड्ने धेरै कसरत भइरहेको भन्दै उक्त कसरत सफल नहुने बताउनु भएको हो। गठबन्धन तोड्न खोज्नेहरू आफै जनताको नजरमा गिर्दै जाने उहाँले बताउनुभयो। प्रचण्डले माओवादी पार्टीलाई रूपान्तरण गरेर मात्रै देश रूपान्तरणको आधार तयार पार्न सकिने जिकिर गर्नुभयो। देश रूपान्तरणको एउटा सङ्कल्पसहित नयाँ अभियानको सुरुवात गरिएको भन्दै प्रचण्डले थप तीव्रता दिएर अघि बढ्ने धारणा राख्नुभयो। उहाँले भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण, तस्करीको जालो तोड्ने काम अगाडि बढेकै कारण घेराबन्दीका साथै अनेकौं कुप्रचार गरिएको बताउनुभयो। सरकारले मुलुक र जनताको हितमा विभिन्न कदम अगाडि बढाइएको उल्लेख गर्दै उहाँले अब छिट्टै जनताले त्यसको प्रतिफल लिन पाउने बताउनुभयो। कसरी चाहिँ यो नेतृत्वलाई र यो सरकारलाई बदनाम गर्ने भन्नको निम्ति अनेक खालका षड्यन्त्र भएका छन्। जति षड्यन्त्र गर्यो त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र हाम्रो पार्टीको छवि उज्यालिँदै गएको छ, अझ उज्यालिँदै जान्छ भन्ने मेरो विश्वास छ। त्यसकारण यी कुराहरू यहीँ रोकिनेवाला छैनन्। यो पनि समाजवादी आन्दोलनकै अङ्गका रूपमा सुशासनको एउटा बृहत्तर रणनीतिक अभियानको रूपमा यसलाई लानु छ। तेस्रो विभिन्न प्रयोगहरू त भए, तर देशमा दीर्घकालीन ढङ्गले यो कामबाट देशको अर्थतन्त्रमा ठुलो परिवर्तन ल्याउन सकिन्छ भन्ने खालका धेरै भएका छैनन्। मैले नेतृत्व गरेको सरकारको गएको 7 महिनामा अर्थतन्त्रमा सुधारको निम्ति धेरै प्रयासहरू गरेको छु मैले सरकारको नेतृत्वको हैसियतले। त्यसबाट केही इन्डिकेसनहरू राम्रा पनि छन्। मैले नेतृत्व लिँदै गर्दाको जस्तो अर्थतन्त्र डामाडोल भएर देश दुर्घटनामा परिहाल्छ भने जस्तो आतंक अहिले छैन। विदेशी मुद्राको सञ्चिति 10-11 महिनालाई पुग्ने गरी बढेको छ। रेमिटेन्स बढेको छ, पर्यटकहरू बढेका छन्, राजस्व बढेको छ। कोही 26%ले बढेको छ, कोही 21%ले बढेको छ र खतरा अहिले भर्खरै छ भन्ने स्थिति छैन। अनि राष्ट्र ब्याङ्कको मौद्रिक नीति र सरकारको अर्थ मन्त्रालयको वित्त नीतिको बीचमा सामञ्जस्य कायम गर्नको लागि धेरै मेहनत गरिएको छ र क्रमशः सुधारको दिशातिर यो जाँदैछ। हाम्रा विपक्षीहरू अलि बढी नै अतालिएका छन्।
यति ठुल्ठुला कुराहरू माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा भयो भन्ने कुरा उनीहरूलाई पचाउन गाह्रो भएको छ। तपाईहरुले सुन्नुभयो सीमानाको कुरा, दुईटा प्रधानमन्त्री बसेर अब सीमानाको समस्या हल गरिन्छ र भारत र नेपालको सम्बन्धलाई हिमालको उचाइतिर लिएर गइन्छ भन्ने कुरा सानो कुरा होइन। भारतको प्रधानमन्त्रीको मुखबाट यो आउने कुराले नेपालको वर्षौंदेखिको समस्या समाधानको ढोका खोलिदिएको छ। 10,000 मेगावाट 10 वर्षमा तपाईहरुले थाहा पाइसक्नु भएको छ। यसले अब ठुल्ठुलो लगानी नेपालमा भित्र्याउनको लागि, किनकि मार्केटको अभावमा विद्युत उत्पादन गर्न समस्या थियो, त्यसको पनि ढोका खोलेको छ। 5 वर्ष जानेछ, मैले त्यही देखेको छु अहिलेसम्म। त्यस्तो ठुलो केही दुर्घटना भएन भने हामी निरन्तर यो अभियानलाई सफलतातिर लानेछौँ। अहिले अतिवादी विचार प्रवृत्तिहरू कहीँ धार्मिक अतिवादको त कहीँ जातीय अतिवादको चाहिँ माध्यमबाट यो परिवर्तनलाई उल्ट्याउन सकिन्छ कि माओवादी आन्दोलनलाई कमजोर पार्न सकिन्छ कि भन्ने कसरतहरू छन्। हामी त्यसमा संवेदनशील छौँ। उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रको, उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडेको माओवादीले मात्रै यी सबै समस्याहरूको समाधान गर्न सक्छ। यो प्रमाणित गर्ने हाम्रो लागि एउटा ऐतिहासिक अवसर पनि हो। यो हामीले मात्रै त्यसकालका अतिवादमाथि विजय हासिल गरेर जातीय एकता र सद्भाव कायम राख्न सक्छौँ। सबै धर्म संस्कृतिप्रति एउटा समान ढङ्गले व्यवहार गर्ने धर्मनिरपेक्षताको लाइन अनुसार जान सक्छौँ। यो प्रमाणित गर्ने पनि हामीलाई अवसर छ। त्यस्तै उपत्यका विशेष प्रदेशमा इन्चार्ज वर्षमान पुनले सरकार र पार्टीका कामलाई व्यवस्थित गर्दै पार्टी रूपान्तरण अभियानमा जुट्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। साइजमा अलिकति सानो हुँदाहुँदै अरू पार्टीहरू ठुला सङ्ख्यामा अहिलेको पछिल्लो निर्वाचनमा हुँदाहुँदै पनि कमरेड प्रचण्डको नेतृत्व किन अपरिहार्य भयो भने लेफ्ट या राइट खालका अतिहरू या विभिन्न खालका अतिहरूलाई देशले सन्तुलनकारी नेतृत्व र एउटा सन्तुलन गर्दै देशलाई अगाडि बढाउने नेतृत्व चाहेको छ। त्यो कमरेड प्रचण्डबाट मात्रै सम्भव छ भन्ने देशले अनुभूति गरेको कुरा हो। त्यसैले आलोचना पनि अध्यक्ष कमरेडको हुन्छ, पार्टीभित्र पनि बाहिर पनि, र समर्थन पनि र अपेक्षा पनि अध्यक्ष कमरेडसँगै देशको अपेक्षा रहेको छ, पार्टी पनि अपेक्षा रहेको छ भन्ने कुरो यथार्थ कुरा हो। त्यसैले यो कुरोलाई हामीले द्वन्द्वात्मक रूपले प्रधानमन्त्री प्रचण्डको आलोचना हेर्दा सबै खतम होइन, त्यसलाई चाहिँ अपेक्षाको रूपमा हेरेको छ जनताले। अध्यक्ष कमरेड प्रचण्ड या प्रधानमन्त्री प्रचण्डको रूपमा समर्थन गर्दा जनताले परिवर्तन, देशले परिवर्तन र नेतृत्व उहाँ वरिपरिबाट सफल होस् देश भन्ने हेरेको छ भन्ने नै हामीले बुझ्दछौँ। पार्टीभित्र पनि त्यही नै हो। त्यसैले यसमा कुनै चाहिँ खालको चाहिँ त्यस्तो कुनै पनि प्रकारको त्यस्तो चाहिँ हामीमा दुविधा या त्यस प्रकारको चाहिँ नेतृत्वको बुझाइमा, देशको नेतृत्वको बुझाइमा कमी हुनु हुँदैन र हामी आज यो अभियान मार्फत विचार स्थापित गर्छौँ, नेतृत्वलाई नयाँ ढङ्गले स्थापित गर्छौँ, सरकारका कामहरू, पार्टीका कामहरूलाई नयाँ ढङ्गले स्थापित गर्छौँ र 3 महिनापछि हामी रूपान्तरित मान्छे त त्यही हुन्छौँ, तर हामी चाहिँ हाम्रो विचारमा, राजनीतिमा, संस्कारमा केही भए पनि केही न केही रूपान्तरित भएर हामी हाम्रो पार्टी, हाम्रो आन्दोलनलाई अगाडि बढाउनेछौँ। उहाँले पार्टीभित्र मतभेद आलोचना भए पनि गुटगत राजनीति गर्न नपाइने भन्दै गुटबन्दी गर्नेलाई अनुशासनको कारबाही हुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारलाई तथ्य र प्रमाणको आधारमा अनुसन्धान छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफमा प्रधानमन्त्रीले भ्रष्टाचारको मामलामा सरकारले कसैलाई विभेद नगरेको र कानुनी समानताको सिद्धान्तलाई सरकारले पूर्णतः आत्मसात गरेको बताए। एक रिपोर्ट। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएको प्रश्नमा प्रधानमन्त्रीले भ्रष्टाचारको मामलामा सरकारले कसैलाई पनि विभेद नगरेको र कानुनी समानताको सिद्धान्तलाई सरकारले पूर्णतः आत्मसात गरेको बताए। उनले आफ्नो सरकार गठन भएदेखि अहिलेसम्म सामाजिक न्यायको प्रत्याभूति, सुशासनको सुनिश्चितता र सार्वजनिक सेवा प्रवाहमा सुधारलाई मुख्य प्राथमिकतामा राख्दै आएको जिकिर पनि गरे। उनले भुटानी शरणार्थी प्रकरण लगायत सबै घटनामा राज्यले दबावरहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण
अहिले जनतामा सुशासन सम्भव छ भन्दै नयाँ आशा पलाएको दाबी समेत गरे। प्रधानमन्त्री प्रचण्डले निकट भविष्यमा हुन लागेको चीन भ्रमणका क्रममा दुई देशका बीचमा सहकार्यलाई थप विस्तार गर्ने, आर्थिक सम्बन्धलाई थप सहज बनाउने र नयाँ नाका खोल्ने लगायतका विषयमा महत्त्वपूर्ण छलफल हुने र निष्कर्षमा पुर्याउने पनि बताए। दिगो समावेशी आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यका साथ सरकारले आफ्ना गतिविधि अघि बढाएको र सोही दिशामा क्रियाशील रहेको स्पष्ट पार्दै प्रधानमन्त्री प्रचण्डले सरकारको सुधारका कदमबाट अर्थतन्त्र सकारात्मक दिशातर्फ केन्द्रित रहेको पनि धारणा राखे। भविष्यमा हुने मित्र राष्ट्र चीनको भ्रमण दुई देश बीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै नेपालको सामाजिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहनेछ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देश बीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसै गरी सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ। मौलिक हकहरूको कार्यान्वयनका लागि सबै तहबाट अझै घनीभूत प्रयास पनि आवश्यक छ। यो समस्या देशको एउटा लामो सांस्कृतिक समस्या पनि भएको हुनाले यसको समाधानको निम्ति कानुनलाई प्रभावकारी कार्यान्वयनको निम्ति पनि सबै क्षेत्रको सहयोग अनिवार्य छ। जातीय विभेदका घटनामा प्रहरी प्रशासनले संवेदनशीलताका साथ उजुरी नलिएको भन्ने कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाको छानबिन गरी दोषीलाई कारबाही गरिने र यस्ता घटना आगामी दिनमा हुन नदिन सरकारको गम्भीर ध्यान रहेको जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थी प्रकरण लगायतका सबै घटनामा राज्यले दबाब रहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने एउटा नयाँ आशा पलाएको हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले त्योसँग सम्बन्धित विषयहरू अदालतमा रहेको र अदालतले उचित फैसला गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तीनै तहमा कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। यस अवधिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र व्यावसायिक र जवाबदेही बनाउँदै भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी तथा संस्थागत सुधारलाई अघि बढाएको छ। उनले सुदूरपश्चिम प्रदेशको राजधानी विस्तार र विकासका लागि सरकारवालाहरूसँग थप छलफल गरेर निर्णय हुने उल्लेख पनि गरे। राष्ट्रिय गौरवका आयोजनालाई थप गति दिन सरकारले आफ्ना संयन्त्रलाई पूर्ण रूपमा परिचालित गरेको जानकारी दिँदै उक्त आयोजना यथाशीघ्र सम्पन्न गर्न जोड दिएको पनि उनले बताए। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रकाश तिमिल सिन्हाले दिगो विकास लक्ष्यका लागि बजेट र योजना बीच तालमेल नभएको बताउनु भएको छ। दिगो विकास सम्बन्धी भावी रणनीतिका विषयमा आज ललितपुरमा आयोजित कार्यक्रममा तिमिल सिन्हाले बजेट र योजना बीच तालमेल नभएसम्म दिगो विकास लक्ष्य प्राप्त कठिन हुने बताउनु भएको हो। उहाँले दिगो विकास लक्ष्य हासिल गर्न नीति निर्माणदेखि कार्यान्वयन गर्ने षड्यन्त्र बीच समन्वय र सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले तोकिएको समयावधिभित्र दिगो विकास लक्ष्य प्राप्त गर्न अहिले योजना कार्यान्वयनको गतिमा सुधार र सक्रियताको खाँचो औल्याउनु भयो। उहाँले अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न र दिगो विकासका लक्ष्य प्राप्ति हुने ढङ्गबाट आयोजना छनौट गरी सामाजिक न्यायका आधारमा बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। दिगो विकास लक्ष्य केन्द्रित बजेटको बारेमा सरकारले कति ल्यायो भने विश्लेषण गरेर कतिजना माननीयहरूले, कतिजना संसद सदस्यले कुन कुन ठाउँमा हामी बोल्यौँ, मेरो क्षेत्रमा, मेरो ठाउँमा मैले भनेका भन्ने बाहेक दिगो विकासको लक्ष्य प्राप्त गर्न यो बजेटले कहाँ के गर्यो, छो कि छोएन, मेरो जिल्लामा, मेरो क्षेत्रमा दिगो विकासको यो लक्ष्य प्राप्त गर्न यो बजेट आएन भनेर कहीँ बोल्यौँ, बोल्ने बनायौँ। अनि यस्तै बेलामा चाहिँ अलिकति
अब यो केही लक्ष्य त्यो नगरे पनि वार्षिक बजेट ल्याउँदै जाँदा त त्यसका अधिकांश कतिपय लक्ष्य यसै पनि त आउँछ नि। त्यो कुनै दिगो विकास लक्ष्य नै भने त बाटो बनाउनै पर्ने थियो होला, विद्यालय सञ्चालन गर्ने पर्ने थियो होला, स्वास्थ्य चौकी भवन निर्माण गर्नुपर्ने थियो होला, कृषि उत्पादन बढाउनु पर्ने, सिँचाइको व्यवस्था गर्नुपर्ने, जलवायु परिवर्तनलाई रोक्नलाई त यसै पनि गर्नुपर्ने होला, बाढी पहिरो रोक्नुपर्ने। अन्त यो त आइरहेको छ त। त्यसो भए त त्यसरी आएका पनि त्यही लक्ष्य हो भनेर कहीँ भनिदिउँला त अलग कुरा। त्यसकारण बजेट ल्याउँदा जस्तो रेकर्डिङ नभएको बजेट त्यहाँ अघि आयो नि त तथ्याङ्कको हिसाबले प्रत्येक कुरालाई त्यसमा ढाल्नु पर्यो। योजना आयोग आफै कति त्यसमा क्रियाशील छ, व्यक्तिको हिसाबले प्रस्तुतिकरण अघिको एकदम राम्रो कुरा हो, तर संस्थाको हिसाबले पनि त्यसो भनेर मात्रै त पुग्दैन नि त। योजना आयोग नै त्यही हो। यहाँ त अझै भन्दाखेरि राष्ट्रिय सभामा हामीले यो समिति बनायौँ, दिगो विकास तथा सुशासन समिति। यो प्रति योजना आयोगको कति ध्यान गएको छ यसलाई फेसिलिटेट गर्नको लागि, बजेटिङ गर्नको लागि? तपाईँ बताउनुहोस्। अरूभन्दा यसलाई हामीले दियौँ। यो अन्तर्राष्ट्रिय नेपालको आफ्नो मान्यता, नेपालको लक्ष्य दिगो विकास। विश्वमा हेर्ने भने पार्लियामेन्टमा दिगो विकास तथा सुशासन समिति भनेर विश्वको कति देशमा बनाएको छ? योजना आयोगले देओस् त। मलाई लाग्छ कहीँ पनि त्यस्तो छैन। नेपाल हो दिगो विकास नै भनेर, विकास समिति अरू समिति त सबै छन्, तर दिगो विकास तथा सुशासन समिति भनेर। अनि यति महत्त्वपूर्ण समितिलाई नेपाल सरकारले, योजना आयोगले के गरेको छ? अनि कुरा चाहिँ गरेर सबै कुरा हामी पुरा गर्दैछौँ भनेर मात्रै हुन्छ? अनि पैसा अबन्डामा राखेर त्यो कुन चाहिँ दिगो विकास लक्ष्य पुरा गर्नको लागि बजेट अबन्डामा राखिया छ? अरबौँ बजेट त्यता राखेर यो बजेट छ नि, यो अरबौँबाट पछि गरौँला भने कुनै माग लिएर गयो भने अर्थमन्त्रीले त्यो भन्ने, त्यो कुन चाहिँ दिगो विकास लक्ष्यको लागि राखिया हो? यसकारण यस्ता गम्भीर विषयहरू छन्। सबै गम्भीर हो। मैले यो किन भनिरहेको भन्दा हामी सबै यतातिर गम्भीर हुन जरुरी छ यो लक्ष्य प्राप्ति गर्नको लागि, अन्यथा लक्ष्य प्राप्ति हुन सक्दैन। त्यसकारण त्यो हिसाबले हेऱ्यौँ भने हाम्रा धेरै कुराहरू सहयोग लिने कुरामा पनि आज हाम्रो देशमा हामीले सहयोग हामीलाई चाहियो, हाम्रो स्रोत पुग्दैन। अगाडि पनि यहाँ प्रस्तुत भएको छ कि हामीसँग कति कुल गार्हस्थ्य उत्पादन के छ, हाम्रो अवस्था आज के, कुन अवस्थामा हाम्रो आर्थिक अवस्थामा हामी गुज्रिरहेका छौँ, हामीलाई कति धेरै बाहिरबाट सहयोग चाहिन्छ, एफडिआई कति आइरहेछ, अझ कति चाहिने, रेमिट्यान्सको भरमा हामी चल्नु परेको छ, यी धेरै कुरा आएका छन्। तर नेपाल आज फ्री ह्यान्ड हाम्रा मित्र राष्ट्रहरूले, दाताहरूले दिएको सहयोग कुनै अनुचित खालका शर्तबन्दी बाहेकै पनि के लिनको लागि नेपाल सरकार, नेपाली जनता खुला छन्, लिन सकेका छौँ? दिन्छौँ भनेका कुराहरू कि कसैको कतैतिर केही इसारा गर्नेपछि खुम्चिएर बस्नु परेको छ? हामी दिन्छौँ भन्दा पनि लिन नसकेका उदाहरण पनि त यहाँ छन्। अनि कसरी हुन सक्छ? कुनै सैन्य गठबन्धनको कुरा, कुनै अनुचित राष्ट्र अहित हुने गरिकन गर्ने सम्झौताबाट लिने कुरा होइन, तर राष्ट्रहितको लागि कुनै खालका त्यस्ता अनुचित सम्झौता नगरिकन लिने कुरामा पनि आज किन हामी खुला छैनौँ? अनि कसरी सहयोग बाहिरबाट एफडिआई आउँछ? कार्यक्रममा राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले सुशासन र दिगो विकास मुलुकको प्राथमिकताको विषय भएकाले सबै विषयगत समितिमा छलफल हुनुपर्ने बताउनुभयो। सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 का केही बुँदाहरूप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलका क्रममा उनीहरूले फौजदारी अभियोगमा राजनीतिक आवरण दिई उन्मुक्ति दिने लगायतका विषयहरूप्रति आपत्ति जनाएका हुन्। त्यस्तै उनीहरूले केही नेपाल संशोधन ऐन मार्फत धेरै कानुन संशोधनका लागि ल्याउन नहुनेमा जोड दिएका थिए। छलफलमा भाग लिँदै कांग्रेस सांसद गगन कुमार थापाले संसदलाई हेपेर गोलमोटोल रूपमा नेपाल ऐनलाई संशोधन अघि बढाएको बताउनुभयो। उहाँले जनघन्य अपराधमा संलग्नलाई जोगाउने गरी ल्याइएको प्रावधान स्वीकार्य नहुने उहाँले बताउनुभयो।
उहाँले यसअघि सरकारले लेखेको ड्राफ्टको भारी नबोक्न कानुन मन्त्रीलाई सुझाव दिनुभयो। थापाले संसदलाई पेलेर बहुमतका आधारमा विधेयकलाई अघि बढाउन खोजे नयाँ ढङ्गले कुराहरूको सामनाका लागि तयार हुन प्रधानमन्त्रीलाई चेतावनी दिनुभयो। संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको, हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कांग्रेसको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन र मान्य कानुन मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुस्, यसलाई बिसाउनुस्, यसलाई हटाउनुस्। वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने EIA को प्रावधान मन्त्रालयले स्वीकृत गर्नुपर्छ। अहिले विभागबाट गर्ने भनेर ल्याइएको छ, मन्त्रालयले मान्दैन, यो वातावरणविदले मान्दैन, यो कसको इसारामा ल्याइएको? जुन जुन मन्त्रालयलाई जे गर्नुपर्ने छ त्यो साविकको बाटोबाट आयो भने पारित हुँदैन अनि यसरी घुसाउने। औषधि ऐनमा संशोधन गर्नको भनेर म आफै मन्त्री हुँदैको बेलादेखिको ड्राफ्ट तयार गरेर राखेको छ, त्यो कहिले अगाडि बढ्दैन। कोसिस गरियो, त्यस काम गर्दा गर्दै छोडेर आउनु पर्यो, पछाडि कहिले आएन। अहिले यो दुईटा प्रावधान यहाँ घुसाइएको छ। मेरो लङ लिस्ट छ, यस्तो यति प्रावधान छ, सबको तयारी गरेका छौँ। समितिमा भेटौँला, त्यहाँ जमेर यसमा लडौँला पनि। तर यति कुरा सम्माननीय सभाको मधुमा फेरि अनुरोध गर्न चाहन्छु, यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, यो आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनु होला। धन्यवाद। त्यस्तै कांग्रेस मुख्य सचेतक रमेश लेखकले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनका लागि विधेयकमा राखिएका विषय यथास्थितिमा पारित गर्न नहुने बताउनुभयो। विधेयकमा रहेका विषयहरूमा थप छलफल तथा संशोधन गरी विधेयक अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। सबैभन्दा पहिलो त यो विधेयकमा एउटा अत्यन्त ज्यादा चर्चामा रहेको विषय भनेको मुलुकी फौजदारी अपराध कार्यविधि संहिता 2074 को दफा 116 मा अर्को एउटा दफा थपेर 116(1) बनाएको छ र त्यसले के भनेको छ भने हिंसात्मक क्रियाकलापमा संलग्न रहेका केही समूहहरू जुन हिंसात्मक क्रियाकलाप छोडेर अहिलेको मूलधारको राजनीतिमा संविधानलाई मानेर व्यवस्थालाई मानेर यदि शान्तिपूर्ण राजनीतिमा फर्किन चाहन्छन् भने त्यसका लागि यदि नेपाल सरकारसँग राजनीतिक सहमति भएको छ भने त्यो सहमति अनुसार त्यस्ता हिंसात्मक गतिविधिमा संलग्न भएका समूहका सदस्यहरू थुनामा रहेकोमा मुक्त गर्ने र मुद्दाहरू खारेज गर्ने व्यवस्था गरेर यसले ल्याएको छ। म यसका बारेमा के निवेदन गर्न चाहन्छु भने यसलाई यसै रूपमा पारित गर्नुहुन्न, म यो आग्रह गर्न चाहन्छु। यसमा राजनीतिक छलफल गरेर एउटा सहमतिमा पुगेर जानुपर्छ, किनभने यसले हाम्रो न्यायिक पद्धतिमा नै केही महत्त्वपूर्ण प्रभाव पार्ने भएको हुनाले यसलाई यसै रूपमा पास गर्नुहुन्न। त्यस्तै एमाले सचेतक महेश बर्तोलाले एकैपटक धेरै विषय एउटै विधेयकमा राखेर संशोधन गर्दा कानुन निर्माणका सबै पक्षमा ध्यान पुग्न नसक्ने तर्क गर्नुभयो। उहाँले फौजदारी प्रकृतिका घटनाहरूलाई पनि विधेयकमा हल्का ढङ्गले राखिएको भन्दै आपत्ति जनाउनुभयो। फौजदारी प्रकृतिका विषयहरूलाई पनि असाध्यै हल्का ढङ्गबाट हिंसात्मक गतिविधि गर्नेहरू अपराधी हुन् कि राजनीतिक समूह हुन्, हिंसात्मक गतिविधि गर्नेहरूलाई राजनीतिक समूहको आवरण दिएर त्यसलाई बचाउनका लागि प्रश्रय दिनका लागि राजनीतिक समूह भन्ने ठम्याइ निष्कर्ष सरकारले निकालेर आज हामी 17 वर्षदेखि आज द्वन्द्वका कयौँ विषयहरूलाई टुङ्ग्याउनका लागि हामी काम गरिरहेका छौँ। सङ्गमकालीन न्यायलाई निरूपण गर्नका लागि द्वन्द्वका यस्ता गम्भीर मानवाधिकार घटनाका विषयहरूलाई जोडेर काम गरिरहेका छौँ। समितिले काम गरिरहेको छ, उपसमितिले काम गरिरहेको छ, तर सरकार एक प्रकारले हिंसात्मक गतिविधिलाई अझ प्रोत्साहित गर्ने गरी जुन ढङ्गबाट विधेयक ल्याउँछ, फिर्ता गर्न सकिन्छ भन्छ, एउटा सत्ताको आयुसँग जोडेर यस्ता घटना हेर्न जब सरकार खोज्छ त्यति बेला हामीले भनेको विधिको शासन, लोकतन्त्र, मानवाधिकार कहाँ पुग्छ? त्यसकारण यो विषयलाई गम्भीरताका साथ लियोस्, फिर्ता गर्ने कुरा मात्र होइन, यस्ता विषय आगामी दिनमा सरकारले संविधानभन्दा बाहिर गएर सोच्न पनि सकिँदैन।
विभिन्न 79 कानुनलाई संशोधन गर्ने गरी तयार पारिएको केही नेपालीलाई संशोधन गर्न बनेको विधेयक गत वैशाख 26 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सामाजिक न्याय र सुशासनको प्रत्याभूति दिलाउन राज्य शक्तिको दुरुपयोग हुन नहुने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै पुनले सामाजिक न्याय र सुशासनका लागि सरकारले चालेका कदमलाई सबैले समर्थन गर्नुपर्ने भन्दै सरकारले पनि कसैलाई आग्रह र पूर्वाग्रह राखेर काम गर्न नहुने बताउनुभयो। उहाँले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त देशका रूपमा रहने गरी संवैधानिक व्यवस्था रहेकाले आपसी सद्भाव, समन्वय र सामञ्जस्यता कायम राख्नुपर्ने बताउनुभयो। कुनै पनि राजनीतिक दल, धार्मिक समुदायले आदिवादलाई प्रशय दिन नहुनेमा पनि पुनले जोड दिनुभयो। त्यस्तै उहाँले संक्रमणकालीन न्याय निरूपण र दण्ड पीडितलाई न्याय दिनेतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल सरकारले लिएको सुशासन, समृद्धि र सामाजिक न्याय सम्बन्धी नीति सही छ। यसमा प्रधानमन्त्रीजीले भर्खरै पनि राख्नुभयो। त्यसमा दृढतापूर्वक खास गरी सुशासनको मामिलामा अगाडि बढेको छु। त्यसमा स्वयं प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री या आफ्ना दलका कोही नेतातिर त्यो चाहिँ अनुसन्धानको सुई सोझिए पनि त्यसको लागि म तयार छु। त्यसको अनुसन्धान गर्न सम्बन्धित निकाय, कम्पिटेन्ट अथोरिटीलाई मैले निर्देशन गरेको छु भन्नुभएको छ। अहिलेसम्मको कोही पनि बहालवाला प्रधानमन्त्रीले यस्तो घोषणा, यस्तो खालको चुनौती कसैलाई दिने या त्यस्तो उद्घोष गर्नुभएको छैन। त्यसलाई म सम्मान गर्दछु, धन्यवाद व्यक्त गर्दछु सम्माननीय सभामुख महोदय मार्फत। र म के राख्न चाहन्छु भने नेपाल सरकारले गरेका यस प्रकारका कामहरू, चालेका कदमहरूलाई हामी सबै पक्षले सहयोग र समर्थन गरौँ। र साथसाथै नेपाल सरकारको पनि म के ध्यानाकर्षण गराउन चाहन्छु भने कि राज्य शक्तिको दुरुपयोग हुने खतराहरूलाई ध्यान दिँदै कोही प्रति प्रतिपक्ष होला या कोही प्रति नियोजित रूपले राज्य शक्ति परिचालित हुने, नियोजित रूपले त्यतातिर जाने, परिचालन हुने खालका सम्भावनाहरू कहीँ पनि देखिनु हुँदैन। त्यसो भयो भने हाम्रो राज्य लोकतान्त्रिक एउटा खुला समाज हो। कुनै पनि बेला कोही पनि सत्तामा रहन्छ, कोही विपक्षमा रहन्छ, राज्य शक्ति दुरुपयोग हुने खतराहरू रहन्छ, कोही प्रति लक्षित हुने खतरा रहन्छ। समकालीन दुनियाँमा हाम्रा छिमेकहरूमा धेरै ठाउँहरूमा राज्य शक्तिको दुरुपयोग एक वा अर्को विरुद्ध प्रयोग हुने, राज्य शक्ति त्यसरी प्रयोग हुने र दुरुपयोग हुने देखेका छौँ। यस प्रकारका गलत अभ्यास र शिक्षाहरूबाट पाठ लिँदै सिक्दै हामीले चाहिँ एउटा शासन व्यवस्था सञ्चालन गरिनुपर्छ। त्यसको लागि नेपाल सरकारको पनि ध्यान जाने नै छ भन्ने मेरो विश्वास छ। त्यस्तै विशेष समयमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न दोषीलाई छानबिन गरी कारबाही गर्न सरकार पछि हट्न नहुने जिकिर गर्नुभयो। उक्त प्रकरणमा किर्ते मुद्दा लगाएर दोषीलाई उम्काउने खेल भइरहेको दाबी गर्दै उहाँले भ्रष्टाचारसँग जोडिएका सबै विषयको छानबिन गर्न माग गर्नुभयो। उहाँले ललिता निवास प्रकरणका दोषी सुन तस्करमा संलग्नको पारदर्शी ढङ्गले छानबिन गर्न सरकार समक्ष माग गर्नुभयो। आज ललिता निवासमा अनौठा किसिमको नाटक भयो। ठुला भ्रष्टाचारीका नायकहरूलाई अदालतले पक्र छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले सङ्गठित अपराधमा मुद्दा को म्याद थप गरिन्छ, 60 दिनसम्म करिब करिब राखिन्छ, थुनामा राखिन्छ। अहिले के मिल्यो त भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई सङ्गठित अपराधबाट होइन, उनीहरूलाई किर्तेमा मुद्दा चलाउने काम भएको छ। यदि किर्ते थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो? किन अदालतले म्याद थप गर्नु पर्यो? र आज किन किर्तेमा चलाउनु पर्यो, मुद्दा चलाउने काम भयो? यसमा लेनदेन होइन भने सरकारले यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ। र सिआइबीले यस प्रकारले दुरुपयोग गर्न पाइँदैन। सभामुख महोदय, यसमा हामी प्रतिपक्षको गम्भीर रूपमा हामीले यसमा आपत्ति व्यक्त गर्न चाहन्छौँ र पारदर्शी ढङ्गले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ। यति मात्र होइन, अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन् एक एक गरेर फाइल खोलौँ। गिरिबर्दर टी स्टेटको कुरा उठेको छ, छानबिन गरौँ। अहिले कैलालीको टिकापुरको जग्गाको कुरा उठेको छ, छानबिन गरौँ। यहाँ अन्य वाइड बडी, न्यारो बडी, ओम्नी यति जेसुकै काण्डहरू हुन्, जति पनि प्रसङ्ग उठेका छन्, यी सबै विषयमा सरकारले इमान्दारितापूर्वक छानबिन गरेर दोषीहरूलाई कारबाही गर्ने वातावरण बन्नु पर्यो। हामी त्यो माग गरिरहन चाहेका छौँ सभामुख महोदय। त्यस कारणले गर्दा सरकार अहिले यहाँ यो मुलुकमा सुशासन दिन होइन, आज 310 जना भन्दा बढीहरूलाई किर्तेमा मुद्दा दर्ता गराएर
अब ललिता निवासमा सबै मान्छेलाई एकैचोटि उन्मुक्ति दिने यस्तो अन्यलको स्थिति सिर्जना गर्दैछ। त्यस्तै काङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले डेङ्गु रोग रोकथामका लागि प्रभावकारी कदम चाल्न सरकारको ध्यान आकर्षण गराउनुभयो। अहिले ज्वरोको लक्षण देखिएर अस्पताल जाने 70% डेङ्गुको संक्रमण पुष्टि हुने गरेको उहाँको भनाइ छ। हस्पिटलमा जाने ज्वरोको लक्षणबाट हस्पिटलमा जाने 70% व्यक्तिहरू डेङ्गु रोगबाट संक्रमित भएका छन्। देशभरिमा आज डेङ्गु रोगबाट 13 जनाको मृत्यु हुँदा सुनसरीमा मात्रै 12 जनाको मृत्यु भएको छ। केवल धरानमा मात्रै 12 जनाको मृत्यु भएको छ। केवल धरानमा मात्र होइन, सुनसरीको दुबी, इटहरी, इनरुवा, कोशी, हरिनगर, भोकराहा सबै ठाउँमा यो रोगको संक्रमण बढिरहेको छ। त्यसैले यो रोग सुनसरी जिल्लामा एउटा भयावह रूपमा स्थापित भएको छ। डेङ्गु रोगले कोभिडमा जसरी जनता आतंकित थिए त्यसरी नै अहिले जनताहरू आतंकित भएको हुनाले डेङ्गु रोगको समुचित प्रबन्ध गर्नका निमित्त र डेङ्गु रोगबाट जटिल अवस्थामा पुगेका बिरामीहरूलाई विशेष हस्पिटलको व्यवस्था गरेर उनीहरूको समुचित उपचारका निमित्त सम्बन्धित मन्त्रालयको म सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले डेङ्गुबाट मृत्यु हुनेको संख्या पनि बढिरहेकाले औषधि र स्वास्थ्य सामग्रीको अभाव हुन नदिन पनि आग्रह गर्नुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले संसदीय समितिको नेतृत्वको विषयलाई लेनदेनसँग गाँसेर प्रचार गरेको प्रति पार्टीको ध्यान आकर्षण भएको बताउनु भएको छ। युएई र साउदी अरबको भ्रमणबाट स्वदेश फर्किएका अध्यक्ष लिङदेनले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लिङदेनले संसदीय समितिको नेतृत्व लिइराख्दा कुनै प्रकारको लेनदेनको सहमति नभएको समेत बताउनुभयो। उहाँले कोशीमा सभामुख र मन्त्री प्राथमिकताको विषय नभएको र राप्रपाले चाहे सत्ता गठबन्धनबाट मुख्यमन्त्री नै प्राप्त गर्न सक्ने गणितीय अवस्था रहेको जिकिर गर्नुभयो। यसअघि नै गठबन्धनमै पनि बागमती र कोशीको सभामुख राप्रपाले लिने सहमति भए पनि त्यहाँको अङ्कगणितलाई हेरेर आफूहरूले नलिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले कोशी प्रदेशमा राप्रपाले चाहेर पनि अहिलेको सरकारलाई सहयोग गर्ने वा विश्वासको मत दिने चरण समाप्त भइसकेको बताउनु भएको छ। अध्यक्ष लिङदेनले देशको समसामयिक राजनीतिक परिस्थितिमा बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने काम भइरहेको टिप्पणी पनि गर्नुभयो। बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने जुन क्रियाकलापहरू भइराखेको छ त्यो भनेको दिल्लीमा बनेको 12 बुँदे सहमति र त्यसले तय गरेको मार्गचित्र र अहिले पनि खास गरी बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने गरी जो क्रियाकलापहरू भइराखेको छ त्यसमा सरकारी उदासीनता तथा धर्मनिरपेक्षताका दुष्परिणाम हुन् भन्ने हाम्रो निष्कर्ष छ र धार्मिक तथा सामाजिक सद्भाव कायम गर्नको लागि हिन्दू, बुद्ध, किराँत लगायत सबै धर्मलाई समान सम्मान सहितको हिन्दू राष्ट्र देशको आवश्यकता हो भन्ने कुरामा हाम्रो जोड छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्दछ भन्ने कुरा अहिलेको घटनाक्रमले झन बलियो बनाएको छ भन्ने हाम्रो निष्कर्ष छ। र पछिल्लो दिनमा खास गरी म यो हप्ता बाहिर रहेको बेला संसदीय समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विकास तथा प्रविधि समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको विषयलाई लेनदेनसँग गाँसिएर प्रचार गरेको प्रति हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ। हामीले संसदीय समितिको नेतृत्व लिइराख्दाखेरि कुनै पनि प्रकारको लेनदेनको सहमति भएको छैन भन्ने कुरा म सबै साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। कतिपय ठाउँमा जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र अहिले
को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भयो, टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्। म पत्रकार साथीहरू मार्फत आम देशवासी र हाम्रो शुभेच्छुकहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर पनि कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने, विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यसकारणले त्यो विषय सरासर झुटो। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख मागिराख्नै पर्दैन कोशी प्रदेशमा। सुरुको हामीले जुन गठबन्धन बनाएका थियौँ त्यसै बेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा सभामुख परेको हो बागमती प्रदेश र कोशी प्रदेश। तर हामीले त्यहाँको संसदीय गणितलाई ध्यानमा राखेरै राप्रपाले सभामुख लियो भने कुनै बेला यस्तो गणित बन्न सक्छ, त्यहाँको संसदीय गणितमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै भूमिका नहुन सक्छ। त्यसैले सभामुख नलिने भनेर त्यसबेलै राप्रपाले सभामुख नलिएको हो। र अहिलेको अवस्थामा सभामुख त्यहाँ त्यसै फालाफाल अवस्थामा छ, सबैलाई थाहा छ। त्यस सभामुख लिनको लागि कसैसँग सौदा गर्नै पर्दैन, कुनै शर्त राख्नै पर्दैन। त्यसकारणले सभामुख र मन्त्री हाम्रो लागि त्यहाँ प्राथमिकताको विषय होइन। हामीले अहिले चाह्यौँ भने सत्तापक्षीय गठबन्धनबाट मुख्यमन्त्री नै पनि प्राप्त हुन सक्ने गणितीय अवस्था छ। र तपाईँहरूले अघिल्लो दिनहरूमा सुन्नु पनि भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्यमन्त्रीसम्मको अफर आएको भन्ने कुरा। र अहिलेको मुख्यमन्त्रीले पनि आफैले भन्नुभयो मुख्यमन्त्री दिँदासम्म राप्रपाले मानेन भनेर उहाँले त्यहाँको प्रदेश सभामै विश्वासको मत लिने क्रममा भन्नुभएको छ। त्यसकारण हामीले एउटा मन्त्री लिएर, एउटा सभामुख लिएर त्यहाँ सघाउने भन्ने त्यस प्रकारका कुनै शर्तहरू भएको छैन। अब संविधानका विभिन्न धाराहरूको उपयोग अगाडि बढ्दै जाँदाखेरि हामीले के गर्ने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गरेर जान्छौँ। तर अहिले बाहिर प्रचारमा आए जस्तो कुनै निर्णयहरू भएको छैन भन्ने कुरा भन्छु मात्रै, सुनाउँछु मात्रै होइन कि हामीले संसदीय समितिमा हाम्रो गणित अनुसार नेतृत्व लिएका छौँ। तपाईहरूलाई स्मरण गराउन चाहन्छु कि अहिलेको संसदीय संरचना नै कस्तो छ भन्दाखेरि कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गरेको अवस्था छैन। मात्र होइन, मैले बारम्बार भनेको छु, दुईटा दल भनेको पहिलो र दोस्रो दल मिल्यो भने मात्रै, अन्यथा धेरै दल मिलेपछि मात्रै सरकार बन्न सक्ने अवस्था छ। र सुरुदेखि नै राजनीतिक दलहरूका बीचमा कुराकानीहरू भइराखेकै थियो र हामीले प्रतिपक्षी दलको हिसाबले हामीले पनि आफ्नो कुराहरू सार्वजनिक रूपमा पनि उठाइराखेका थियौँ। यो संसदीय समितिहरूमा दलहरूको हैसियत अनुसारको स्थान हुनुपर्दछ भनेर भनेका थियौँ। र अहिलेको गणित अनुसार हामी एक सिट अथवा एउटा समितिको दावेदार हो र त्यो कुरा अनुसारै अहिले हामीले प्राप्त गरेको छौँ। हामीले एउटा समिति प्राप्त गर्नुलाई कुनै शर्तसँग गाँस्ने हो भने प्रमुख प्रतिपक्ष एमाले तीनटा समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको छ। उसले चाहिँ अहिलेको गठबन्धनलाई के सघाउने शर्तमा त्यो प्राप्त गरेको हो त। त्यस कारणले यी सबै चिजहरू गलत हुन् जो बाहिर आइराखेका छन् कि दलको हैसियतको आधारमा हामीले समितिमा दाबी गरेको हौँ र त्यो प्राप्त गरेको हो भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। धार्मिक तथा सामाजिक सद्भाव कायम गर्न सबै धर्मलाई बराबरी सम्मान सहितको हिन्दू राष्ट्र देशको आवश्यकता रहेको उहाँले बताउनुभयो। सरकारले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात सच्याउने नियमहरू 2017लाई समय सापेक्ष परिमार्जन गरी तेस्रो संशोधन नियमहरू 2080 पारित गरेको छ।
शैक्षिक प्रमाणपत्रमा उमेर, नाम र जात नमिल्दा तथा त्यसलाई सच्याउने प्रावधान झन्झटिलो र सीमित अवधिको हुँदा खास गरी विद्यार्थीहरू ठूलो मर्कामा परेका थिए। अब प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउने अवधि 6 महिनाको सट्टा 5 वर्ष कायम गरिएको गृह मन्त्रालयले जनाएको छ। शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ वा पुरानो नागरिकता बाहेक सबैले 1 वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन सक्नेछन्। कुनै विद्यार्थीले शैक्षिक प्रमाणपत्र लिइसकेपछि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नागरिकता सम्बन्धी प्रचलित कानुन बमोजिम नेपाली नागरिकताको प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम वा थर संशोधन गराइएकामा त्यस बमोजिम एसएलसी, एसईई वा कक्षा 12 को प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम वा थर सच्याउन चाहेमा एक पटकका लागि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नेपाली नागरिकताको प्रमाणपत्रमा विवरण सच्याएको 1 वर्षभित्र दरखास्त दिन सक्नेछ। त्यसैगरी नागरिकता सच्याइएको 1 वर्षभित्र पनि शैक्षिक प्रमाणपत्र सच्याउन दरखास्त दिन पाउनेछ। गृह मन्त्रालयले मन्त्री परिषद बैठकले यो नियम पारित गरेको जनाइएको छ। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। गठबन्धन तोड्ने षड्यन्त्र सफल नहुने प्रधानमन्त्री दाहालको भनाई। माओवादी पार्टीलाई रूपान्तरण गरेर मात्रै देश रूपान्तरणको आधार तयार पार्न सकिने जिकिर। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा केही बुदामा सांसदहरूद्वारा आपत्ति। केही नयाँ कुराको सामनाका लागि तयार हुन प्रधानमन्त्रीलाई चेतावनी। नेतृत्वको विषयलाई लेनदेनसँग गाँसेर प्रचार गरेको प्रति ध्यानआकर्षण भएको रापरपा अध्यक्ष लिङदेनको भनाई। रापरपाले सत्ता गठबन्धनबाट मुख्यमन्त्री प्राप्त गर्ने अवस्था रहेको जिकिर। इराकमा 3 जनालाई फाँसीको सजाय। 300 जना भन्दा धेरैको ज्यान जाने गरी भएको विस्फोटमा संलग्न रहेको ठहर। र एसिया कप क्रिकेटमा नेपालले भोलि 1 दिवसीय वरियतामा शीर्ष टोली पाकिस्तानसँग खेल्दै। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुने। विश्राम पश्चात अब बाँकी समाचार। नेभी संघले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानलाई आङ्गिक क्याम्पस स्नातक तहमा गरेको शुल्क वृद्धि फिर्ता लिन माग गरेको छ। नेभी संघ केन्द्रीय सदस्य आदर्श मल्लको नेतृत्वमा आज प्रदर्शन गर्दै शुल्क वृद्धि फिर्ताको माग गरेका हुन्। केन्द्रीय सदस्यहरू विजय महतो, विक्रम लाल कडेल, शैलेश मिश्र, ललितपुर नेभी संघ अध्यक्ष सरोज घोडासैनी लगायतले प्रदर्शन गरेका हुन्। उनीहरूले पुलचोक इन्जिनियरिङ क्याम्पसदेखि माइतीघरसम्म प्रदर्शन गरेका थिए। चापागाई गत भदौ 4 गतेदेखि अनसनमा बसेका छन्। शुल्क वृद्धि फिर्ता हुनुपर्ने उनको माग छ। चापागाईको स्वास्थ्य बिग्रिँदै गएकाले जीवन रक्षा गर्न माग गरिएको उनको भनाइ छ। 3,18,000 रुपैयाँ शुल्क गरेकोमा संस्थानले वृद्धि गरी 7,75,420 रुपैयाँ पुर्याएपछि विद्यार्थीहरू आन्दोलनमा छन्। अध्ययन संस्थानले भने 2053 सालदेखि शुल्क वृद्धि नगरिएकोले अहिले शुल्क वृद्धि गर्नु परेको बताउँदै आएको छ। जनतासँग माओवादी रूपान्तरण अभियान सफल बनाउन नेकपा माओवादी केन्द्र बाँकेले विशेष अभियान सञ्चालन गर्ने भएको छ। जनमतमा माओवादी घर घरमा माओवादी भन्ने मूल नाराका साथ देशैभर एकसाथ सञ्चालन गर्ने भनिएको 3 महिने अभियानलाई सफल बनाउन माओवादी केन्द्र बाँकेका नेताहरू सक्रिय भएका छन्। यही भदौ 16 गतेबाट माओवादी केन्द्रले देशैभर एकसाथ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्दैछ। अभियानको तयारी स्वरूप माओवादी केन्द्र बाँकेले जिल्लाका 8 वटै पालिकामा पालिका स्तरीय विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रमहरू सम्पन्न गरिसकेको जनाएको छ। सोमबार नेपालगञ्जमा जिल्लामा सक्रिय पार्टीका विभिन्न जनवर्गीय
सङ्गठनहरूसँग छलफल तथा प्रशिक्षण कार्यक्रम गरेको छ। छलफल तथा प्रशिक्षण कार्यक्रमलाई लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा माओवादी केन्द्रका स्थायी समिति सदस्य एवं बाँके जिल्ला अभियान इन्चार्ज कुल प्रसाद केसी सोनाम र बाँके जिल्ला संयोजक नरेन्द्र प्रसाद पाण्डे जेम्सले सम्बोधन गरेका थिए। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनमा भएको मतगणना विवादबारे अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले सोमबार विपक्षी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन गराउन गठित निर्वाचन समिति समेत विरुद्ध यस्तो आदेश जारी गरेको हो। सङ्घको महासचिव पदका प्रयासी उम्मेदवार टङ्क प्रसाद शर्माले दायर गरेको रिट निवेदकको सुनवाई गर्दै अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। निवेदकले प्रश्न उठाई निवेदन गरेको देखिएकोले यसको वैधानिकता परीक्षण गर्न बाँकी नै रहेको परिप्रेक्ष्यमा सो निर्णय बमोजिम विपक्षीबाट हुन सक्ने गैर कानुनी कार्य तत्काल रोक्नुपर्ने देखिएकाले यही भदौ 18 गतेसम्मका लागि भदौ 8 गतेको निर्वाचन अधिकृतको निर्णय कार्यान्वयन गरी यथास्थितिमा राख्न आदेश दिएको छ। अदालतको आदेश पश्चात साझा प्रजातान्त्रिक उद्योगी व्यवसायी समूहले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको कार्यालयमा लगाएको ताला सोमबार बेलुका खोलेको छ। पश्चिम नेपालको ठूलो सहर नेपालगञ्जका मुख्य सडक तथा चोकहरूमा घोडा खच्चड गाई वस्तु लगायत छाडा चौपायाको समस्या बढेको छ। सडकमा छाडा घोडा खच्चड र गाई वस्तुका कारण सवारी आवागमनमा समस्या हुनुका साथै सडक दुर्घटना हुन थालेका छन्। सडकका छाडा चौपायाको समस्या समाधानप्रति नेपालगञ्ज उपमहानगरपालिकाले ध्यान नदिएकै कारण फेरि यो समस्या दोहोरिएको गुनासो स्थानीय नगरवासीको छ। सहरको मुख्य चोकहरू त्रिभुवन चोक, धम्बोजी चोक, बीपी चोक, पुष्पलाल चोक र गणेशमान चोक लगायत सुर्खेत रोड र सदर लाइनमा छाडा घोडा खच्चड र गाईगोरु यत्र भेटिने गरेका छन्। उक्त क्षेत्रमा सवारी दुर्घटनाको जोखिमसँगै सर्वसाधारणलाई सडक किनारमा हिँड्न तथा सडकमा सवारी चलाउन निकै समस्या हुने गरेको छ। छाडा चौपायासँग मोटरसाइकल ठोक्किएर प्रदीप थारूको नेपालगञ्जमा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता नारायण डाङ्गीले छाडा चौपायाले दिउँसो र राति सवारी दुर्घटना बढाउने समस्या देखिएको बताउनु भएको छ। डुडुवा खोलाको तीव्र कटानका कारण आसपासका गाउँहरू उच्च जोखिममा परेको छ। बाँकेको कोहलपुर नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा नगरपालिकाका विभिन्न गाउँ र खेतीयोग्य जमिनको कटानका कारण गाउँ जोखिममा परेको हो। डुडुवा गाउँपालिका 4 को मिलनचोकवासीहरू डुडुवामा बाढी आउनासाथ घरभित्र कति बेला पानी पस्ने हो चिन्तामा पर्ने गरेका छन्। डुडुवा गाउँपालिका 4 का ओडा अध्यक्ष सगिर खाले कटानका कारण ओडाभित्रका बस्तीहरू उच्च जोखिममा परेको बताउँदै नियन्त्रणका लागि प्रदेश र संघ सरकारसँग माग गरिएको बताउनुभयो। हालै बाँकेमा आउनुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले कटान नियन्त्रणलाई प्राथमिकता दिइने आश्वासन दिनुभएको छ। बाढी र डुबानबाट जनतालाई जोगाउन आवश्यक पहल गरिने मुख्यमन्त्री चौधरीले बताउनुभयो। लुम्बिनी प्रदेश सभा 2-1 का सदस्य तथा प्रदेश सरकारका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारी लाल यादवले डुडुवा कटान नियन्त्रणका लागि तत्काल तटबन्धनको आवश्यकता भएको बताउनुभयो। बाँकेको विकट मानिने नरैनापुरमा क्याम्पस स्थापनाका लागि स्थानीय युवा खटिएका छन्। उच्च शिक्षा अध्ययनका लागि सदरमुकाम नेपालगञ्ज पुग्नुपर्ने बाध्यताको अन्त्य गर्न ती क्षेत्रका युवा आवश्यक स्रोत र पूर्वाधारको खोजीमा लागि परेका छन्। विशेष गरेर नरैनापुर गाउँपालिकामा क्याम्पस नहुँदा यहाँका छात्रलाई उच्च शिक्षा अध्ययन गर्न समस्या हुँदै आएको जनाइएको छ।
सदरमुकाम नेपालगञ्जबाट 44 किलोमिटर दक्षिण पूर्व भारतीय सीमासँग जोडिएको नरैनापुरमा कक्षा 12 सम्म पढाइ हुने माध्यमिक विद्यालय सञ्चालन भए पनि अहिलेसम्म स्नातक तह अध्ययन गर्न राप्ती सोनारी गाउँपालिका वा नेपालगञ्ज पुग्नुपर्ने बाध्यता रहेको स्थानीय युवा विनय दीक्षितले बताए। गाउँपालिकामा क्याम्पस नहुँदा 12 कक्षा पास गरेपछि नरेनापुरका अधिकांश छात्रले पढाइ छाड्ने गरेका छन्। आफ्नै गाउँमा स्नातक तहको पढाइ हुने क्याम्पस सञ्चालन भए उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको चाहना पूरा हुने र शिक्षामा नरेनापुरको अवस्था सुधार हुँदै जाने दीक्षितको भनाइ छ। तनहुमा छात्रालाई बलात्कार गरेको आरोपमा प्रधानाध्यापक पक्राउ परेका छन्। रिसिङ गाउँपालिका 6 स्थित ज्यामिरे माई आधारभूत विद्यालयका प्रधानाध्यापक झल बहादुर थापा पक्राउ परेका हुन्। थापा विरुद्ध भदौ 3 गते सोही विद्यालयमा पढ्ने 12 वर्षीय छात्रालाई बलात्कार गरेको उजुरी प्रहरीमा आएको थियो। त्यसपछि फरार रहेका थापालाई सोमबार साँझ लमजुङबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुका एसपी अवशेष विष्टले बताउनुभयो। थापालाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको एसपी विष्टले जानकारी दिनुभयो। अब अर्थ समाचार। शेयर बजार आज मंगलबार 5 अङ्कले घटेको छ। हिजो 5 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 5.05 अङ्कले घटेर 1993.42 बिन्दुमा झरेको छ। आज व्यापार निर्जीवन बीमा, म्युचुअल फन्ड र लगानी समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर घटेको छ। सबैभन्दा धेरै स्वाभिमान लघुवित्त वित्तीय संस्था र सामलिङ पावर कम्पनीको शेयर 6.5% घटेको छ। समग्रमा बजार घटेको दिन सबैभन्दा धेरै पुथेली बुखारी हाइड्रो र ग्लोबल आइएमई ब्यालेन्स फन्डको शेयर 10% बढेको छ। आज 40,06,000 किता शेयर 86 करोड 51 लाख रुपैयाँ कारोबार भएका छन्। सबैभन्दा धेरै माछापुच्छ्रे बैंकको 3 करोड 62 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकको राजधानी बगदादमा सन् 2016मा 300 जनाभन्दा धेरैको ज्यान जाने गरी भएको बम विस्फोटको घटनामा संलग्न रहेको ठहर सहित 3 जनालाई फाँसी दिएको छ। प्रधानमन्त्री मोहम्मद सिया अल सुडानीको कार्यालयले फाँसी दिएकाहरूको थप विवरण उल्लेख गरेको छैन। उनीहरूलाई आइतबार र सोमबार फाँसी दिएको हुन सक्ने अनुमान छ। द इस्लामिक स्टेट ग्रुप आइएसले यो आक्रमण आफूले गरेको जनाइएको थियो। आक्रमणका मुख्य योजनाकार मानिएका गजवान अल जावाई सन् 2021मा पक्राउ परेका थिए। फाँसी दिएका मध्ये उनी एक हुन सक्ने अनुमान गरिएको समाचार संस्था एएफपीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। सन् 2016 को जुलाई 3 तारिकमा कराडामा घटना भएको थियो। अब खेल समाचार। पहिलो पटक एसिया कप क्रिकेट खेल्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले भोलि पाकिस्तानको मुल्तानमा घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। 30,000 दर्शक क्षमताको मैदानमा भोलि बुधबार एसिया कपको पहिलो खेल हुनेछ। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक विश्व वरियताको नम्बर 1 टोलीसँग खेल्न लागेको हो। भोलिदेखि सुरु हुने एसिया कप यही 31 गतेसम्म पाकिस्तान र श्रीलङ्कामा हुनेछ। भारत सुरक्षाको कारण देखाएर पाकिस्तान जान नमानेपछि पाकिस्तानमा 4 खेल र अरू खेल श्रीलङ्कामा हुनेछन्। समूह ए मा नेपाल, भारत र पाकिस्तान छन्। समूह बी मा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। नेपाल र पाकिस्तान बीचको खेल नेपाली समय अनुसार भोलि दिउँसो 3:15 बजे मुल्तान रङ्गशालामा हुनेछ। यो खेलपछि नेपाली टोली श्रीलङ्का जानेछ। नेपाल र भारत बीचको खेल भदौ 18 मा श्रीलङ्काको काण्डीमा हुनेछ। नेपाल र भारत बीचको खेल नेपाली समय अनुसार दिउँसो 3:15 मा नै हुनेछ।
नेपालले गएको वैशाखमा घरेलु मैदान कीर्तिपुरमा एसिसी प्रिमियर कपको उपाधि जित्दै पहिलो पटक एसिया कप खेल्न लागेको हो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गठबन्धन तोड्ने षड्यन्त्र सफल नहुने प्रधानमन्त्री दाहालको भनाई। माओवादी पार्टीलाई रूपान्तरण गरेर मात्रै देश रूपान्तरणको आधार तयार पार्न सकिने जिकिर। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा केही बुदामा सांसदहरूद्वारा आपत्ति। केही नयाँ कुराको सामनाका लागि तयार हुन प्रधानमन्त्रीलाई चेतावनी। नेतृत्वको विषयलाई लेनदेनसँग गाँसेर प्रचार गरेको प्रति ध्यानाकर्षण भएको रापरपा अध्यक्ष लिङदेनको भनाई। रापरपाले सत्ता गठबन्धनबाट मुख्यमन्त्री प्राप्त गर्ने अवस्था रहेको जिकिर। इराकमा 3 जनालाई फाँसीको सजाय। 300 जना भन्दा धेरैको ज्यान जाने गरी भएको विस्फोटमा संलग्न रहेको ठहर। र एसिया कप क्रिकेटमा नेपालले भोलि 1 दिवसीय वरियतामा शीर्ष टोली पाकिस्तानसँग खेल्दै। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै